नमस्कार माउन्टेन फोकसमा यहाँलाई स्वागत छ म सुनिल दहाल माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दै छौं 21 देशमा राजदूत नियुक्तिका लागि भएको सिफारिस त्यसैगरी एकीकृत नेकपा माओवादी भित्र देखिएको असन्तुष्टि र सार्वजनिक सुनवाईमा परेको समस्या र राजदूत नियुक्ति हुने व्यक्ति कतिको कूटनीतिक क्षेत्रमा विज्ञ हुनुपर्छ लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्दै छौं र आजको हाम्रो अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीकी नेत्री एवं अस्ट्रेलियाका लागि सिफारिस भएकी नेपाली राजदूत लक्की शेर्पा यहाँलाई स्वागत छ धन्यवाद अग्रिम बधाई पनि छ थ्याङ्क यू अब सार्वजनिक सुनवाई त भइसकेको छैन र नियुक्तिको लागि एउटा प्रक्रिया सुरु भएको छ कस्तो लागिरहेछ विशेष गरेर अहिले जुन राजदूतको अब नियुक्ति भएको छ 21 देशको लामो समयसम्म हाम्रो देश कूटनीतिक भनौँ न कूटनीतिक पर्सनालिटीहरू विहीन रहन पुग्यो त्यसले एक किसिमको क्षति पुर्याइरहेको अवस्थामा यो नियुक्ति प्रक्रियाले जो देशमा एउटा भनौँ न अहिलेको हाम्रो यो सङ्क्रमणकाललाई केही हदसम्म भए पनि म्यानेज गर्नको लागि यो एउटा राम्रो कदम हो भन्ने मलाई लागेको छ र मलाई खुसी पनि लागेको छ तपाईँ निकै लक्की पनि हुनुहुँदो रहेछ नाम जस्तै ठ्याक्क ठ्याक्क ठाउँ ठाउँमा पद पाउनु भएको छ होइन खोइ मलाई मैले आफूले कर्म गरिरहेको छु कर्म गरे अनुसारको रेकग्निसन पाइरहेको छु र म एउटा पोजिटिभ एटिट्युड राख्छु हरेक क्षेत्रमा त्यसले पनि मेरो प्रगतिमा भनौँ न त्यो खालको चाहिँ बाधाहरू अडचनहरू धेरै आए पनि म त्यो बाधा अडचनलाई पछ्याउँदै यहाँसम्म आइपुग्न चाहिँ म साँच्चै नै लकी नै भन्नुपर्छ मलाई तपाईँको यो सिफारिसलाई लिएर एकीकृत नेकपा माओवादीभित्रका केही महिला नेत्रीहरू असन्तुष्टि छन् र उनीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल समक्ष यो असन्तुष्टि राखिसकेको समेत चर्चा थियो र यो तपाईँको यो सिफारिस हुनुभन्दा अगाडि नै जुन चर्चा थियो र त्यो चर्चा अथवा तपाईँलाई रोक्नको लागि पनि धेरै प्रयास भयो त्यसको बावजुद पनि तपाईँ भएरै छाड्नुभयो अथवा सिफारिसमा परेरै छाड्नुभयो होइन यो कुनै पनि कुरामा सत्यता छैन विशेष गरेर राजदूत नियुक्तिको प्रक्रियाको बारेमा पार्टी लिडरसिपमा कुनै पनि महिलाहरूले यसरी चाहिँ भनौँ न नबनाउनु पर्यो भनेर त्यसरी जानुभएको छैन र मिडियामा अब एकल झुकल कुराहरू आउँछन् होला होइन कसैको असन्तुष्टिहरू हुन्छ होला त्यो कुराहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ किनभने कुनै पनि मान्छेलाई भनौँ न केही कुराहरू चित्त नबुझेको हुनसक्छ र त्यो कुराहरू आउँदैमा त्यसलाई धेरै ठुलो चाहिँ भनौँ न विषय बनाइने हुँदैन तर मिडियामा अलिकति उछालिने जस्तो कुराहरू पनि आयो तर मलाई के लाग्छ भने हाम्रो पार्टी महिला सङ्गठन उहाँहरू खुसी हुनुहुन्छ उहाँले अझ महिलाहरूको समानुपातिक प्रतिनिधित्व हुनुहुन्थ्यो हामीलाई चाहिँ यो दुईवटा अथवा तिनवटा महिलाले राजनीति प्रक्रियामा पुगेन भन्ने उहाँहरूको अहिले पनि भनाइरहेको छ त्यसले गर्दाखेरि समानुपातिक प्रतिनिधित्व भएन भन्ने बरु उहाँहरूको चाहिँ कुरा हो तर म एउटा इन्डिभिजुअल महिलाको लागि भनेर पार्टी लिडरसिपमा गएर मलाई रोक्ने मलाई भनौँ न गर्ने भन्ने कुरा चाहिँ यो साँचो होइन बाहिर आएका कुराहरू गलत हुन् त्यसो भए गलत हुन् त्यो 100% गलत हुन् तपाईँले राजनीति सुरु गरेको कति वर्ष भयो मैले राजनीति भन्दा अगाडि म एउटा सामाजिक कार्यकर्ता थिएँ मैले सिभिल सोसाइटी मुभमेन्ट 62-63 लिड गरेँ होइन म एउटा नेपालका आदि नेपालको नेपाली महिलाहरूको अधिकारको लागि म सुरुदेखि नै कार्यरत थिएँ र त्यसको साथसाथै पछिबाट म एउटा नेपालका आदिवासी जनजाति होइन महिला उनीहरूको क्षेत्रमा नै कार्यरत रहेँ र 62-63 आन्दोलन तपाईँलाई थाहा छ त्यो जुन मानवाधिकारवादीहरूको आन्दोलन हरेक मुभमेन्टहरूलाई एउटा एकत्रित ल्याउने मुभमेन्टमा मेरो आफ्नो भूमिका रह्यो र त्यसलाई पोलिटिकल पार्टिजहरूले एनालाइज पनि गर्यो तपाईँको सक्रियतालाई देखेर तपाईँ एमालेमा आबद्ध हुनुभयो होइन एमालेकोमा मेरो आबद्धता सुरुदेखि नै थियो र मेरो परिवार अलिक बढी सक्रिय हुनुभयो मेरो परिवार 2015 हामी खासै भन्नुपर्दाखेरि हामी नेपालको कम्युनिस्ट मुभमेन्टमा वी आर द फर्स्ट शेर्पा कम्युनिस्ट फ्यामिली पहिलो शेर्पा कम्युनिस्ट परिवार यस यस इन नेपाल इन नेपाली नेपालको सन्दर्भमा यस सो यु नो मेरो फ्यामिलीमा त्यो खालको एउटा हुन्छ नि लेफ्ट ओरिएन्टेड गाइडेन्स सधैँ रहिरह्यो त्यही भएर तपाईँलाई एमाले पनि तुरुन्तै सांसद बनाइदिइहाल्यो
तुरुन्तै बनाउने भन्दा पनि पार्टीको आवश्यकता परेको थियो त्यति बेलामा हैन महिलाहरुको समानुपातिक प्रतिनिधित्वको त्यो पनि हो जनजाति महिलाहरुलाई पनि पार्टीमा राख्नु पर्छ भने चौतर्फी दबाब पर्दै थियो पार्टीलाई त्यसमा तपाईलाई तपाई साच्चै लकी हुनुहुन्छ त्यतिखेर अब सबैजना लकी नै भयो होला ल भन्नु लकीलाई कसैले अटप गर्नु त्यो सम्बन्धित संगठन क्षेत्र पनि लकी हुनु होला किनभने म आफ्नो परफर्मेन्स आफ्नो क्यापेबिलिटीबाट मैले जहाँ पनि एउटा इम्प्रेसन छोड्या छु त्यसपछि तपाई दोस्रो संविधान सभा निर्वाचन अघि एकीकृत नेकपा माओवादीमा प्रवेश गर्नुभयो हैन निर्वाचन भन्दा निर्वाचन हुन्छ भने टुंगो थिएन मैले प्रवेश गर्ने बेला निर्वाचन हुन्छ भने टुंगो थिएन किनभने म त्यतिखेर मेरो आफ्नो पीएचडी को लागि फर्दर स्टडी को लागि म बाहिर पढ्ने मेरो प्लानिङ कुरा भइराखेको थियो तर मलाई पोलिटिक्स तपाईले छोड्नु हुँदैन तपाईस्तो मान्छे पोलिटिक्समा चाहिन्छ भन्ने कुरा आएर धेरै हदसम्म ए नेकपा माओवादीका लिडरशिपबाट धेरै नै इन्करेजमेन्ट भयो र उहाँहरूको प्रेरणाको फलस्वरूप नै म ए माओवादी पार्टीमा जोइन हुन पुगे मैले सबै प्रसंग जोड्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईसँग कूटनीतिक नलेज कति छ राजदूतको लागि अस्ट्रेलिया भनेको त एउटा शक्तिशाली देशको तपाईं प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यहाँ राजदूत भनेको त्यहाँ नेपाल तर्फबाट सरकार नै हो त्यसकारण तपाईंसँग कूटनीतिक नलेज कति छ भन्न मैले प्रसंग जोड्न खोजेको तपाईंसँग कस्तो कस्तो किसिमको अनुभव छ मेरो अनुभव भने मैले एउटा भन्न इकोनोमिक्समा आई डिड माय मास्टर्स डिग्री हैन र त्यसको साथसाथै अब त्यो सँग सम्बन्धित एउटा भन्नु न त्यो मेरो कम्युनिटीको हिसाबले म चाहिँ भन्नु न पहिलो शेर्पा विद्यार्थी नै हो इकोनोमिक्समा मास्टर्स डिग्री गर्ने अर्थशास्त्रको पहिलो शेर्पा विद्यार्थी शेर्पा कम्युनिटीजहरुमा त्यो डिप्लोमेसी चाहिँ उनीहरुको बर्थबाटै आउँछ भन्ने मलाई लाग्छ किनभने आज टुरिज्म सेक्टरमा हेर्नुस् हैन माउन्टेनरिङ सेक्टरमा हेर्नुस् शेर्पा कम्युनिटीजहरुले एउटा जुन खालको एउटा इन्टरनेशनल ट्रेडमार्क लिएको छन् राखिएको छ इवन भनौँ न बराक ओबामाको चाहिँ एडभाइजरी काउन्सिलको चाहिँ मेम्बरहरूलाई शेर्पा भन्ने गरिन्छ त्यसले गर्दा शेर्पा हेज बिकम अ काइन्ड अफ ट्रेडमार्क र त्यो ट्रेडमार्क मसँग नै सम्बन्धित भएर आएको सायद त्यसो भए एकीकृत नेकपा माओवादीले तपाईँलाई त्यही देखेर राजदूतको लागि सिफारिस गर्यो र त्यो एकीकृत नेकपा माओवादीको सिफारिसले मेरो हाम्रो देशको होइन एउटा चाहिँ भनौँ स्वाभिमानलाई राष्ट्रियतालाई शेर्पा कम्युनिटीले जुन हिसाबले एउटा अन्तर्राष्ट्रिय तहसम्म पुर्याउन मद्दत पुगेको थियो सायद त्यसलाई पनि केही हदसम्म चाहिँ रिकग्नाइज गरेको हो भन्ने मलाई लाग्छ तपाईँ आफूलाई चाहिँ म अस्ट्रेलियाको लागि राजदूत हुन योग्य छु जस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ मैले मेरो योग्यता भन्नुपर्दाखेरि मेरो साँच्चीकै मिसन भन्ने भन्नुभयो नि म नेपाली पोलिटिक्समा एउटा चाहिँ डाइनामिक पोलिटिसियनको रूपमा अगाडि बढ्ने मेरो इच्छा हो र मेरो भिजन हो मेरो मिसन हो र यो एउटा वान स्टेप हो होइन एउटा स्टेप हो यो डिप्लोमेटिक क्यारियर र यो डिप्लोमेटिक क्यारियरमा मैले जतिसम्म सक्दो एउटा मेरो आफ्नो पर्फर्मेन्स मेरो क्यापेबिलिटी देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ किनभने म एउटा भनौँ न एउटा नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै मिटिङ्सहरू धेरै कन्फरेन्सहरूमा आफैले अर्गनाइज पनि गरेँ होइन विभिन्न इन्भाइरोमेन्टको सेक्टरमा मैले फेरि यो सङ्घ सङ्गठनभन्दा पनि पार्लियामेन्टरी मिटिङ्सहरू बेसी अर्गनाइज गरेँ इन्टरनेसनल लेभलमा त्यसले गर्दाखेरि त्यो स्ट्रेन्थलाई त्यो नलेजलाई मैले अबको मेरो डिप्लोमेटिक क्यारियरमा युज गर्नुपर्छ र त्यो रिलेसनलाई पनि मैले बिल्डअप गर्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँ यसमा सक्षम हुनुहुन्छ त्यो समय लाग्छ तपाईँलाई म आफू सक्षम छु भन्ने मलाई लाग्छ र किन मैले सबै प्रसङ्ग अलिक बढी फोकस गर्दैछु भन्दाखेरि तपाईँलाई पनि थाहा छ होला भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीको नेपाल भ्रमणक्रममा उहाँले नेपालको कूटनीतिक क्षेत्रको बारेमा र त्यो कुशलता अथवा त्यो असक्षमताको बारेमा सदनमै बोल्नु भएको थियो कि त्यसकारण अनि त्यो सँगसँगै जति नेपाल नेपालका राजदूतहरू जो सिफारिस भएर जान्छन् उनीहरू प्राय विवादमा पर्छन् त्यो तपाईँलाई पनि थाहा छ त्यसकारण मैले यो विषयवस्तुलाई अलिक बढी जोड दिएको हो तपाईँसँग यो कूटनीतिक नलेज छ कि छैन भनेर अब भनौँ न 20-30 देशहरू मैले घुमिसकेको अवस्था छ र त्यो देशमा घुम्ने मात्रै होइन त्यसमा चाहिँ एउटा प्यानलिस्टकै रूपमा इन्टरनेसनल मिटिङ्सहरू मैले अर्गनाइज गरेको मसँग अनुभव भएको हिसाबले पनि मसँग नलेज केही छ भन्ने मलाई लाग्छ म एकदम कम्प्लिटली म एकदम राम्रो छु भनेर चाहिँ म भन्न चाहन्न तर
मैले मेरो देशको हैन स्वार्थ मेरो देशको चाहिँ भन्नु न एउटा चाहिँ स्वाभिमानलाई हैन अन्तर्राष्ट्रिय क्षेत्रमा हैन एउटा चाहिँ चिनाउनको लागि र देशको चाहिँ एउटा इज्जत बढाउनको लागि खेल्न सक्ने भूमिका गर्ने क्यापसिटी चाहिँ ममा छ भन्ने चाहिँ मलाई विश्वास छ त्यसो तपाई आफूमा चाहिँ विश्वस्त हुन्छ त्यो सँगसँगै अब यही प्रसंग केही समय अगाडि एउटा पत्रिकामा पनि आएको थियो यो राजदूत हुने क्रममा पार्टीलाई चन्दा पनि दिनुपर्छ त आर्थिक सहयोग पनि गर्नुपर्छ अथवा आर्थिक चलखेल लेनदेन पनि भयो भन्ने पनि आएको थियो तपाईँ त्यसमा सहमत हुनुहुन्छ म अलिकति पनि सहमत छैन किनभने पार्टी लिडरसिपले जसरी मलाई भनौँ न एक्नोलेज गर्नुभयो म आफैलाई पनि थाहा थिएन कि मेरो नाम राजदूतमा प्रस्तावित हुँदैछ भन्ने कुरा होइन म बालबच्चाहरूसँग बाहिर यसो किनमेलको लागि दौडिरहेका थिएँ त्यो बेलामा बिहान फोन आयो तपाईँ पनि अचम्मित हुनुभयो माओवादीभित्रका केही नेताहरू पनि अचम्मित भए क्या त्यस कारण चाहिँ मैले अचम्मित किनभने मैले त्यो कुनै लिडर्सलाई लबी गरेर अथवा उहाँलाई चाहिँ मलाई बनाइदिनु पर्ने भनेर उहाँको चाहिँ उसमा चाहिँ चारेर त्यसरी बनेको पनि होइन त्यसले गर्दाखेरि यसमा अचम्मित हुनुपर्ने कुरा पनि छैन र पार्टी लिडरसिपमा जहिले पनि मलाई चाहिँ एउटा इन्टरनेसनल कम्युनिटिजहरूलाई मोबिलाइज गर्न सक्ने क्यापेबिलिटी छ तपाईँमा भनेर पार्टी लिडरसिपहरूले बारम्बार त्यो कुराहरू गर्नुहुन्थ्यो र मलाई त्यही खालको चाहिँ भनौँ न जिम्मेवारीहरूमा कतिपय भनौँ न अनौपचारिक जिम्मेवारीहरूमा उहाँहरूले अगाडि बढाउनु पनि हुन्थ्यो त्यसले गर्दाखेरि पार्टीको आवश्यकता अनुसार आज म जानको मलाई कुनै भनौँ न एकदमै विदेश घुम्न नपाएर होइन कहिल्यै विदेश जान नपाएर चाहिँ मलाई चाहिँ म एकदमै मरिहत्ते गरेको पनि होइन त्यसले गर्दाखेरि मलाई पार्टी लिडरसिपले अहिलेको आवश्यकता र अहिलेको चाहिँ समय अनुसारले चाहिँ पार्टीमा एउटा भूमिका गर्नको लागि यो 4 वर्षको चाहिँ पिरियड मलाई जिम्मेवारी दिएको हो भन्ने मलाई लाग्छ तपाईँले यो राजदूतको लागि अथवा यो राजदूतको पद छोडेर अहिले यहाँ समावेशीकरणको कुरा छ समानुपातिको कुरा छ यहाँ 33-50% महिलाको प्रतिनिधित्वको कुरा छ तपाईँ शेर्पा परिवारबाट शिक्षित महिला राजनीतिमा आउनु भएको छ यहीँ बसेर सक्रिय पोलिटिक्स गरेको भए त अझै राम्रो हुन्थ्यो कि तपाईँको समुदाय तपाईँहरू भन्नुहुन्छ हाम्रो समुदाय निकै पिछडिएको छ परप छ मूलधारको राजनीतिमा छैन भन्नुहुन्छ अनि तपाईँ जस्तो व्यक्ति चाहिँ फेरि राजदूत भएर हिँडिदिनुहुन्छ मलाई के लाग्छ भने म एउटा 4 वर्षको एउटा जिम्मेवारी लिएर बाहिर काम गर्न जाँदैछु एउटा देशको लागि केही गर्ने जिम्मेवारीको साथ म जाँदैछु र त्यसको मतलब के होइन कि यो म राजनीतिबाट पुरै विमुख भएँ अथवा म चाहिँ यहाँ केही गर्न सक्दिनँ भन्ने होइन मैले अझ धेरै ठुलो इम्प्रेसनहरू अझै ठुलो धेरै ठुलो देशको लागि कार्यक्रमहरू ल्याउन सक्छु जो कुनै एउटा शेर्पा कम्युनिटीको लागि मात्र नभएर आम नेपाली मुलुकको लागि ल्याउन सक्छु त्यसले गर्दाखेरि कतापट्टि हामी महत्त्व दिने हो त होइन त्यो चाहिँ अलिकति हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ किनभने शेर्पा कम्युनिटीको इस्युजको लागि मैले आफू सभासद भएको बेला मैले अनेस्टली मैले उठाएँ र त्यो शेर्पाको इस्युजहरूको लागि चाहिँ राख्नको लागि मैले अनेस्टली त्यो कुराहरूमा मेरो आफ्नो भूमिका पनि रह्यो र त्यो कुरालाई मेरो कम्युनिटीहरूले चाहिँ एक्नोलेज गरेको छ होइन त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ जिम्मेवारी भनेको चाहिँ एउटा राष्ट्रिय जिम्मेवारी हो र हाम्रो देशमा भएका आम नेपाली जनताको लागि मलाई मैले गर्नुपर्ने भूमिका र एउटा शेर्पाको छोरीले पनि गर्न सक्दो रहेछ भन्ने भूमिका चाहिँ अहिले मैले पाएको छु भन्ने मलाई लाग्छ र योबाट चाहिँ भनेको चाहिँ मतलब चाहिँ विमुख हुनको लागि होइन किनभने मेरो पोलिटिकल क्यारियरमा यो एउटा प्लस पोइन्ट हुन्छ भनेर मैले लिएको छु यो एन्डिङ होइन होइन विशेष गरेर सुरुवात हो पनि हो भन्दा फरक पर्दैन एक्ज्याक्टली यहाँ के देखिएको छ भन्दाखेरि सक्रिय पोलिटिक्स गरिरहेको व्यक्ति अथवा पार्टीको पोलिट ब्युरो स्थायी समिति केन्द्रीय समितिको सदस्य समेत भइसकेको व्यक्ति ऊ राजदूतमा चुप्प लागेर जान्छ किन होला यो राजदूतमा यति धेरै लोभ यति धेरै महत्त्व आकाङ्क्षा किन होला अब यो आकाङ्क्षा सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ भन्ने मलाई लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ भने जस्तै मलाई चाहिँ के लाग्छ भने किनकि यहाँ हाम्रो देशको सन्दर्भ म तपाईँलाई भनिहाल्छु यो देशमा प्रधानमन्त्री भइसकेका व्यक्ति पनि राजदूत भए उप प्रधानमन्त्री भइसकेका परराष्ट्र मन्त्री भइसकेका व्यक्ति त अहिले तपाईँहरूसँगै सिफारिस हुनुभएको छ किन यति धेरै मोह होला भन्न खोजेँ मैले
मलाई के लाग्छ भने एउटा देशलाई रिप्रेजेन्ट गर्ने मान्छे कुनै माथलो पदको ले तल्लो पदको जानु हुँदैन भने त्यो काहीँ पनि लेखेका छन् त्यसले अझ बेसी इम्प्रेसन दिन्छ भन्ने मलाई लाग्छ किनभने एउटा मान्छे मन्त्री भइसकेपछि उसको क्यापेबिलिटी र उसको नेटवर्किङ उसको यति हाई लेभलसम्म उसको चाहिँ भनौँ न एउटा चाहिँ ऊ लिङ्कअप हुन्छ कनेक्सन्स हुन्छ कि त्यो कनेक्सन्सलाई ऊ एउटा एम्बेसडर एज एन एम्बेसडर उसले फर्दर स्ट्रेन्थन गर्न मिल्छ होइन फर्दर त्यसलाई चाहिँ फ्लरिस गर्न सक्छ तर एउटा ले म्यान भनौँ न एउटा ले म्यानलाई यदि तपाईँले पठाउनु भयो भने होइन उसले त्यो आफूले त पहिला सिक्दा सिक्दै नै त्यो उसको चाहिँ जान्छ समय गुज्रिन्छ उसले चिन्दा चिन्दा अनि चार वर्ष सकिन्छ भित्र काम पुरो केही पनि हुँदैन तर एउटा पर्सनालिटी जसलाई फर्केर आउँदाखेरि असफल भएर आयो भनेर व्याख्या गरिन्छ एक्ज्याक्टली त्यसले गर्दाखेरि एउटा ले म्यानलाई पठाउनु भन्दा एउटा राजनीतिक कर्मी अथवा एउटा पोलिटिसियन अथवा एउटा चाहिँ भनौँ न एउटा चाहिँ जो चाहिँ जनतासँग प्रत्यक्ष सरोकार भएर काम गरिसक्नु भएको अनुभव छ अथवा मन्त्री अथवा पूर्व प्रधानमन्त्रीहरू नै जाँदाखेरि त्यसले अझ देशलाई चाहिँ देशको चाहिँ भनौँ न एउटा डिप्लोमेटिक रिलेसनलाई हाइटन अप गर्न चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्छ मेरो विचारमा यसमा हामीले नेगेटिभली सोच्नुपर्छ जस्तो मलाई लाग्दैन तर फेरि कुटनीतिक क्षेत्रका विज्ञहरू यतातर्फ के भन्छन् भन्दाखेरि यो चाहिँ पद लोभ हो र अब सक्रिय रूपमा पोलिटिक्समा कमजोर बन्दै गएपछि अथवा त्यो सम्भावना नदेखेपछि राजदूत भए पनि लिइहालौँ र गइहालौँ कम्तीमा मुहार त फेरिन्छ अथवा फ्रेस त हुन्छ भनेर जान्छन् यो गलत काम हो अथवा गलत यो प्रक्रिया र संस्कार हो भन्ने कुटनीतिक क्षेत्रका विज्ञहरूको भनाइ छ अब यसमा सबैको आफ्नो आफ्नै एनालाइजिङ गर्ने उहरू हुन्छ होइन सबैको आफ्नो आफ्नै किसिमको चाहिँ एउटा भनौँ न पर्सेप्सन हुनसक्छ तर मलाई चाहिँ के लाग्छ भने एउटा डिप्लोमेटिक रिलेसन मेन्टेन गर्ने मान्छेको एउटा चाहिँ जनसम्पर्क राम्रो हुनुपर्छ उसलाई जनताले पनि चिनेको हुनुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा वास्तवमा आफूमा पनि भर पर्ने कुरा हो अब म आफै गएर आनन्दसँग बस्दा पनि हुन्छ होइन कुनै खालको चाहिँ अब इनिसिएसन नगरेर त्यहाँ आफ्नो कर्मचारीहरूले जति कुराहरू ल्यायो त्यही कुरालाई साइन गर्दै बस्ने जागिर मात्रै हुन्छ होइन तलब थाप्ने बस्ने त्यो पनि गर्दा हुन्छ तर साँच्चैकै एउटा डिप्लोमेटिक एउटा चाहिँ सक्सेसफुल डिप्लोमेट्सले त्यतिमा मात्रै चाहिँ चित्त बुझाउँदैन उसले त्यहाँ भएका नेपाली कम्युनिटिजहरूमा एउटा इम्प्रेसन छार्छ जसले गर्दाखेरि भोलि त्यो कम्युनिटिजहरूले नै उसलाई चाहिँ पोलिटिक्समा फर्दर सपोर्ट गर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दा यो अपर्च्युनिटिजलाई कसरी हेर्नुहुन्छ तपाईँले होइन अवसरलाई कति सदुपयोग गर्ने भन्ने कुरा त्यो व्यक्तिमा भर पर्छ खैर म यो प्रसङ्गमा फेरि आउँछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ एकीकृत नेकपा माओवादीकी नेत्री एवं अस्ट्रेलियाका लागि सिफारिस भएकी राजदूत लक्की शेर्पा उहाँसँग आज हामी कुराकानी गर्दैछौँ यो 21 देशमा भर्खर मात्र सरकारले राजदूतको लागि सिफारिस गरेको छ र त्यस्ता व्यक्तिहरूको योग्यता कस्तो हुनुपर्छ र कति अनुभव हुनुपर्छ र त्यो सँगसँगै उनीहरूसँग कूटनीतिक ज्ञान कति हुनुपर्छ र विगतमा धेरै समस्या देखिएको छ त्यस्तो नहोस् र त्यसको लागि उहाँहरूको पूर्व तयारी कस्तो छ लगायतका विषयवस्तुमा म कुराकानी गर्दैछु अहिले भने माउन्टेन टेलिभिजनको यो समयमा माउन्टेन ऱ्यापिड न्युजको पालो तपाईँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र माउन्टेन टेलिभिजनको यो प्रस्तुति हो माउन्टेन फोकस र माउन्टेन फोकसमा आज हामी यो 21 देशमा सरकारले भर्खरै राजदूत नियुक्ति गरेको विषय प्रसङ्गलाई हामी छलफल गर्दैछौँ र अहिले नेपालको सन्दर्भमा यो कूटनीतिक क्षेत्र निकै चासोको विषयवस्तु बन्दैछ र नेपालको यो समस्या पनि हो र विगतमा नियुक्ति भएका राजदूतहरूको कूटनीतिक क्षमता नहुँदाखेरि नेपालले राम्रो पर्फर्म गर्न नसकेको अन्तर्राष्ट्रिय क्षेत्रमा जस्ता किसिमका गुनासा प्रतिक्रिया टिप्पणी र आलोचना हुँदै आएका छन् र अबको यी 21 व्यक्तिहरू खैर यो सार्वजनिक सुनाई पछि उनीहरूले नियुक्ति हुने मौका पाए भने त्यस्तो नहुन् र त्यसको लागि के छ तयारी लगायतका विषयवस्तुमा एकजना सिफारिस भएकी अस्ट्रेलियाका लागि सिफारिस भएकी एकजना राजदूतको लागि लक्की शेर्पा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ पुनः स्वागत छ धन्यवाद एउटा राजदूत हुनका लागि त्यो व्यक्तिमा मैले भने नलेजको कुरा उठाइसकेँ त्योलाई प्रशिक्षण त्योसँग
ज्ञान र त्यसले कति अध्ययन गर्नुपर्ला किनकि तपाई पनि ट्रेकिङ टुरिज्म लगायतका क्षेत्रमा आबद्ध हुँदै राजनीतिमा आएको व्यक्ति र त्यस बारेमा तपाईलाई धेरै ज्ञान छ र तपाईले नेपालको कूटनीतिक क्षेत्रको र नेपालले प्रदर्शन गर्दै आएको र देखाउँदै आएको कूटनीतिका बारेमा पनि बुद्धि आउनु भएको छ तपाईलाई कस्तो लाग्छ कति चाहिन्छ त्यो व्यक्तिसँग कूटनीतिक गुदी एकदमै चाहिन्छ एउटा डिप्लोमेट्सले आफ्नो देशलाई हैन अर्को देशको समस्या अर्को देशको सामु उभ्याएर आफ्नो देशको विभिन्न खालको चाहिँ नीतिहरूलाई हैन चाहे त्यो आर्थिक नीति हुन सक्छ चाहे त्यो भन्नु न सामाजिक क्षेत्रमा गर्नुपर्ने कार्यहरू हुन सक्छ यी विभिन्न क्षेत्रहरूमा आफ्नो देशको आवश्यकता अनुसारको विभिन्न प्रकारको डिलिङहरू गर्नको लागि उसँग डिप्लोमेटिक गुण डिप्लोमेटिक क्षमता त्यो खालको क्यापेसिटी हुनु आवश्यक छ र त्यो भएन भने उसले त्यो देशमा आफ्नो देशको कुनै पनि एक्टिभिटिजलाई सेल गर्न पनि गाह्रो हुन्छ र उसले त्यो देशको भनौँ न त्यहाँको चाहिँ राष्ट्र प्रमुखहरूसँगको रिलेसनलाई पनि एट द सेम टाइम बिल्डअप गर्नुपर्छ यो विशेष गरेर एउटा राजदूतको चाहिँ मुख्य भूमिका भनेकै दुई देशबिचको चाहिँ सम्बन्धलाई होइन स्ट्रेन्थन गर्न बलियो बनाउन होइन अझ बेसी चाहिँ राम्रो गर्न अझ बेसी चाहिँ भनौँ न एउटा चाहिँ बिल्डअप गर्नको लागि चाहिँ भूमिका खेल्ने एउटा चाहिँ पुलको काम चाहिँ ब्रिजको काम चाहिँ राजदूतले गर्छ त्यो गर्नुपर्ने हो तर गर्दैनन् योभन्दा अगाडि कतारको लागि माया कुमारी शर्माको पनि उहाँलाई असक्षम भनेर जबरजस्त एकीकृत नेकपा माओवादी केही उनी सिफारिसमा थिइन् तर उनलाई कार्यशैलीको असक्षमता कारण फिर्ता बोलाउनु पर्यो उहाँको अभिव्यक्ति ठिक भएन त्यो सँगसँगै बेल्जियममा पनि त्यही समस्या देखेको थियो त्यो सँगसँगै फ्रान्समा त्यो सँगसँगै योभन्दा अगाडि जापानमा पनि देखेको थियो र योभन्दा अगाडि अस्ट्रेलिया र भारतमा पनि देखेको थियो त्यसकारण चाहिँ तपाईँ जाँदै हुनुहुन्छ तपाईँको पूर्व तयारी कस्तो छ अझ यदि तपाईँ जाने मौका पाउनुभयो भने खै सम्भावना धेरै छ तपाईँको पूर्व तयारी कस्तो छ के गर्छु भने प्लान योजना बनाउनु भएको छ योजना भन्ने कुरा म एकजनाले बनाएर पनि हुँदैन तर मैले के सोचेको छु भने होइन मेरो देशको स्वाभिमान राष्ट्रियतालाई होइन सबैभन्दा माथि राखेर होइन देशको आर्थिक वृद्धिको लागि र त्यो विशेष गरेर अस्ट्रेलियाका नेपाली विद्यार्थीहरूमा जुन खालको समस्याहरू आएको छ त्यो कुराहरूलाई केही हदसम्म भए पनि निर्क्यल गर्नको लागि मैले भूमिका खेल्न सक्छु भन्ने मलाई लाग्छ होइन र म भूमिका खेल्छु पनि र त्यसको साथसाथै त्यहाँ भएका नेपाली डायस्पोरालाई एक ठाउँमा ल्याएर होइन उनीहरूको आवश्यकता र चाहना अनुसारको विभिन्न किसिमको कार्यक्रमहरू गरेर र देशलाई नै एउटा अन्तर्राष्ट्रिय नेपाललाई एउटा अन्तर्राष्ट्रिय बजारमा अस्ट्रेलियाको एउटा अन्तर्राष्ट्रिय उसमा नै चाहिँ एउटा नेपाली मार्केट पनि छ भन्ने एउटा फिलिङ्स देखाउनको लागि मैले रोल खेल्न सक्छु भन्ने मलाई लाग्छ र मेरो मुख्य ध्यान भनेकै इकोनोमिक डिप्लोमेसीमा हुन्छ तपाईँको टुरिज्म सेक्टरमा हुन्छ पर्यटन भित्र्याउने लगानी भित्र्याउने र त्यहाँ रहेका नेपालीहरूको समस्या र त्यहाँ रहेका विद्यार्थीहरूको समस्या र तिनीहरूसँग समन्वय गरेर अहिलेसम्म अब अस्ट्रेलियाको कूटनीतिक क्षेत्रमा कस्तो खालको पहल कदमीहरू भए मैले त्यो अध्ययन गर्नु अझै पनि पाएको छैन मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन के खालका चाहिँ पहल कदमीहरू भएका छन् र हिजोका दिनका राजदूतहरूले कति कामहरू गर्नुभएको छ र उहाँले गर्न चाहनुभएको र नसक्नु भएको कामहरू के छ ती सबै कुराहरूलाई एनालाइज गरेर नै मैले चाहिँ फर्दर प्लानिङहरू बिल्डअप गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसको लागि तपाईँ आफू पूर्व तयारी पनि गर्दै हुनुहुन्छ त्यो कन्सल्टेसन्सहरू इन्फर्मल मिटिङ्सहरू त भइ नै राखेको छ अनि यो सँगसँगै यो जस्तो पछिल्लो समय अस्ट्रेलियामा शिक्षामा जति अथवा अध्ययनको लागि जति विद्यार्थीहरू गएका छन् उनीहरू ठुलो समस्यामा परिरहेका छन् त्यसै गरी यो चिकित्सा शास्त्रमा गएका अथवा चाहिँ नर्सहरू छन् उनीहरूको पनि ठुलो समस्या देखिरहेछ र त्यो सँगसँगै नेपालमा अस्ट्रेलियाबाट आउने पर्यटक निकै कम छ भनिन्छ त्यसको लागि पनि तपाईँले पहल गर्नु पर्यो
अवश्य नै रहन्छ किनभने अहिलेको जुन खालको एउटा नाकाबन्दी एट द सेम टाइम भूकम्पको कारणले जुन खालको चाहिँ हाम्रो देशको इकोनोमीमा जुन इम्प्याक्ट परेको छ त्यो इम्प्याक्टले टुरिज्म सेक्टरमा पनि परेको छ र हिजो अब भनौँ न 28,000 टुरिस्टहरू अस्ट्रेलियाबाट यहाँ आउँथे तर आज त्यो टुरिस्टहरू स्वाटै घटेको अवस्था छ र त्यो कुराहरूलाई भनौँ न अब नेपाल सेफ छ होइन हाम्रो देश सेफ छ हाम्रो देशमा भएका चाहिँ टुरिज्म सेक्टरका विभिन्न भनौँ न सन्दर्भहरूलाई एउटा चाहिँ विभिन्न मेला विभिन्न कार्यक्रमहरू गरेर चिनाउनको लागि हामीले मैले सक्दो भूमिका खेल्छु भन्ने मलाई लाग्छ खैर अलिक प्रसङ्ग म बदल्छु अहिले 21 देशको लागि 21 राजदूत नियुक्ति हुँदाखेरि जम्मा 2 मात्रै महिला परे एउटा तपाईँ अस्ट्रेलियाको लागि र अर्को इजरायलको लागि डक्टर शिवमाया तुम्बा आम्फे तपाईँहरू 50% कुरा गर्नुहुन्थ्यो तर यहाँ त कति पर्सेन्ट 10% पनि परेन क्या अरे त्यो चाहिँ अलिकति कमजोरी कहाँ तपाईँहरूको हो कि अथवा तपाईँहरूको नेतृत्वको दलको नेतृत्वको नेपाली महिलाहरू अझै पनि दिने ठाउँमा हुनुहुन्न र दिने ठाउँमा अझै पनि हाम्रो पुरुष वर्चस्व नै छ भन्ने मलाई लाग्छ र यो राजद नियुक्तिको सन्दर्भमा पनि विगतका दिनहरूभन्दा अहिलेको यो निर्णय चाहिँ केही हदसम्म पनि अलिकति भए पनि भनौँ न के भन्छ यसलाई ब्रड डिसिजनै हो भन्ने मलाई लाग्छ जस्तै मेरै पार्टीको कुरा गर्ने भने हाम्रो पार्टीबाट एकजना महिला हिमाली आदिवासी महिला एउटा छानियो भने अर्को चाहिँ दलित होइन दलित क्षेत्रबाट छान्नु भएको छ पदम सुन्दासी त्यस्तै हाम्रो चाहिँ यता मधेसी कम्युनिटी महेन्द्र बहादुर सिंह छानिनु भएको छ होइन मधेसी कम्युनिटीको पनि इन्टेलेक्चुअल नै हुनुहुन्छ उहाँ एट द सेम टाइम हाम्रो चाहिँ लम्सालजी युवनाथ लम्सालजी होइन उहाँ चाहिँ लामो समयदेखि पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ र त्यसले गर्दाखेरि एउटा इन्क्लुजिभ चाहिँ टिम हाम्रो पार्टीले पठाएको हुँदाखेरि पार्टी लिडरसिप उहाँ एप्रिसिएटलाई चाहिँ एकदम एप्रिसिएट आएको छ विभिन्न कम्युनिटिजहरूको तर्फबाट होइन विभिन्न क्षेत्रबाट त्यस्तै अरू पार्टीहरूले पनि त्यो खालको चाहिँ इन्क्लुजिभ टिम पठाइदिएको भए आज हाम्रोमा धेरै महिला राजदूतहरू हुनुहुन्थ्यो होला भन्ने मलाई लाग्छ किनभने हरेक पार्टीको भनौँ न लाई डिभाइड गर्दाखेरि जस्तै माओवादी पार्टी मेरो आफ्नो पार्टीमा 4 चाहिँ पोजिसन चाहिँ आयो भनेपछि त्यसले त्यसमा चाहिँ उनीहरूले चाहिँ पार्टी लिडरसिपले त्यसलाई इन्क्लुजिभ बनाउने कोसिस गर्नुभयो र इन्क्लुजिभ टिममा पनि अझ अलिकति एजुकेसन र अलिकति क्यापेसिबिलिटी होइन अलिकति इन्टरनेसनल एक्सपोजर यी सम्पूर्ण कुराहरूलाई उहाँहरूले हेरेर यो टिमलाई सेलेक्ट गर्नुभएको हो भन्ने लाग्छ होला उहाँले धेरै होमवर्क गर्नुभयो भन्ने पनि मैले सुने त्यसले गर्दाखेरि यही खालको चाहिँ होमवर्क अरू पार्टीहरूमा पनि अलिक नभएको हो कि भन्ने पनि लाग्छ नो म्याटर अहिले उहाँहरूले कोसिस गर्नुभयो राजदूत नियुक्तिमा चाहिँ अलिकति कमजोरी देखिए पनि अहिले त राष्ट्रपति पनि महिला त्यसै गरी सभामुख पनि महिला त्यो सँगसँगै अब प्रधान न्यायाधीश पनि महिला त्यस्तो सन्तोष गर्ने ठाउँ छ ठाउँ छ नेपाली महिलाहरूले अवश्य नै अहिले उहाँहरूले त्यो तुरुन्तै त्यसको चाहिँ भनौँ न फल उहाँहरूले चाहिँ पाउन नसक्नुहुने अवस्था छ तर केही समयपछि उहाँहरूले महसुस गर्नुहुन्छ कि नेपालमा महिला राष्ट्रपति महिला सभामुख हुँदाखेरि होइन कुन कस्तो खालको चाहिँ एउटा फिलिङ हुन्छ कि एउटा देशमा चाहिँ राष्ट्र प्रमुख महिला पनि हुँदो रहेछ भने एउटा अन्तर्राष्ट्रिय लेभलमा नै त्यो खालको चाहिँ एउटा म्यासेज पनि गएको छ त्यसले गर्दाखेरि हामी नेपाली महिलाले किन त्यसमा गर्व नगर्ने अन्तर्राष्ट्रिय क्षेत्रले गर्व गरिरहेको ठाउँमा हामी नेपाली महिलाले किन गर्व नगर्ने भन्ने कुरा पनि हो भन्ने मलाई अहिले यो राजदूत नियुक्तिमा केही पार्टीका महिलाहरूले चाहिँ यो असन्तुष्टि जनाएका छन् यो कम भयो भनेर र यो हुनुभन्दा अगाडि नै त्यो किसिमको दबाब सिर्जना गर्नु पनि तर भइसकेपछि गर्नुहुन्छ क्या उहाँहरू त्यो तपाईँहरूको पनि कमजोरी हो नि हो त्यो चाहिँ अलिकति हाम्रो पाटो चाहिँ कमजोरी हो भन्ने मलाई लाग्छ किनभने हुनुभन्दा अगाडि नै उहाँहरूको त्यो खालको स्टेप भइदिएको भए आज धेरै महिलाहरू हुने सम्भावना हुन्थ्यो होला भन्ने मलाई लाग्छ तर हुनुभन्दा अगाडि होइन भएपछि गर्ने जुन हाम्रो नेपाली ट्रेन्ड नै छ तपाईँलाई त थाहा भएन मलाई त बाटोमा थाहा पाएँ अथवा कहाँ हुँदाखेरि थाहा पाएँ खबर आयो भन्नुभयो त्यो त त्यो नै हो अवस्था छ भनेपछि अब सरसल्लाह तपाईँहरूसँग गर्ने त कुनै छाडकाट देखिँदैन यो सोचाइ यो किसिमको यो पुरुषत्व प्रधान यो सोचाइ अथवा जति हामी परिवर्तन कुरा गर्छौँ तर अझै पनि समाज परिवर्तन भएको छैन है परिवर्तन भन्ने कुरा चुट्की बजाएर हुने कुरा होइन परिवर्तनको लागि त धेरै सङ्घर्ष गर्नु तपाईले नेपाली राजनीतिमा नेपाली जनताले जुन खालको पोलिटिकल एउटा सचेतना भयो नि यसलाई हामीले एचिभमेन्ट मान्ने कि नमान्ने होइन
आज तपाईको गाउँ ठाउँमा जसरी जस्तै मेरो समुदायमा पनि हिजो राजनीतिको कुरा गर्न अथवा राजनीतिको कुरा सुनाउनको लागि हाम्रो समुदायमा एउटा गीत त्यसपछि भाषण एउटा गीत त्यसपछि नाच त्यसपछि भाषण गरेर हाम्रो समुदायलाई राजनीतिक रूपमा ओरिएन्टेसन गर्नुपर्थ्यो भने आज हरेक बेमा हरेक व्रतबन्धमा हरेक भोजमा हैन राजनीतिको बारेमा हाम्रो कम्युनिटीहरू कुरा गरिरहेको हुन्छ दे आर इन्ट्रेस्टेड इन पोलिटिक्स भनेपछि यो अवेरनेस कहाँबाट आयो त हैन यस्तो भयो हामीले उपलब्धि मान्ने कि नमान्ने यस्तो भयो एउटा मान्छे बुझ्ने भयो हैन र बुझ्न पनि थाल्यो र त्यो सँगसँगै उसले बोल्न सक्ने उसँग क्षमता पनि विकास भयो तर जुन ठाउँमा नीति निर्माण तहमा हुनुपर्थ्यो अब त्यो प्रेसर अझै पनि इनफ प्रेसर नपुगेर हो भन्ने मलाई लाग्छ किनभने त्यो लेभलको प्रेसर त्यो लेभलको अवेरनेस आइसकेपछि त्यो परिवर्तनहरू पनि हुन्छ भन्ने मलाई लाग्छ मैले किन तपाईँलाई यो सोधिरहेको छु भन्दाखेरि तपाईँ जनजाति महिला पनि हो र त्यसै गरी जनजाति महिला उत्थानको एउटा अग्रणी भूमिका खेल्दै आउनुभयो कि नेत्री पनि भएर मैले यो प्रसङ्ग उठाएको हुँ किनकि तपाईँसँग त्यो दायित्व पनि छ होइन भन्नाले के प्रश्न भन्नाले यो हरेक क्षेत्रमा बोल्न सक्ने अथवा उनीहरूसँग त्यो किसिमको क्यापेसिटी चाहिँ भयो तर ती व्यक्तिलाई तथा ती महानुभावहरूलाई ती व्यक्ति त्यो समुदायलाई चाहिँ नेतृत्व तहसम्म पुऱ्याउन नसक्नु चाहिँ अरू कमजोरी हो भन्न खोजेँ मैले आउँदैछ अब यो आउने प्रोसेस हुँदैछ अब स्थानीय निकायको चुनावबाट पनि धेरै महिलाहरू होइन 50% मोर देन 33% महिलाहरू त आउने नै अवस्था छ त्यसले गर्दाखेरि अब महिलाहरूको लिडरसिप तल स्थानीय निकायबाट नै ग्रुम हुँदै गएर आइसकेपछि त्यही लिडरसिप भोलि फेरि माथि आउने हो त्यसले गर्दाखेरि हामी त कार्यान्वयनकै चरणमा छौँ नि त नयाँ संविधान त बन्यो तर यसले अझै पनि त्यसको चाहिँ कानुनहरू बनिसकेको छैन त्यसले गर्दा त्यो कानुनहरू बनाएर अनि त्यसपछि त्यसलाई चाहिँ जति सक्दो चाँडो चाहिँ ग्राउन्डमा इम्प्लिमेन्टेसनमा लानको लागि त अझै पनि बाँकी छ कामहरू धेरै त्यसले गर्दाखेरि सम्भावना त मैले त धेरै देख्छु तपाईँ आफू त्यो पदमा पुगेर त्यस्तो किसिमको सम्भावना देख्नुभएको हो कि साँच्चै त्यस्तो किसिमको सन्तोषजनक रूपमा होइन मैले हामीले आत्मसात गर्ने खालकै सुधार र त्यो किसिमको चाहिँ त्यो तल परेका आदिवासी जनजाति महिला अथवा जनजातिहरूको चाहिँ उत्थान भइरहेछ अझै पनि धेरै गर्न बाँकी छ होइन कम्युनिटीहरू बोल्न सक्ने भए उनीहरूले अधिकारको बारेमा बुझ्न थाल्नु भएको छ होइन त्यो पनि एउटा हाम्रो लागि अचिभमेन्ट नै हो हिजोको तुलनामा आज धेरै त्यो अवेरनेसको लेभल चाहिँ इन्क्रिज भएको छ तर उहाँहरूले जुन अब अधिकार पाउनुपर्ने हो त्यो अझै पनि उहाँहरूले पाइरहनु भएको छैन त्यसले गर्दाखेरि गर्न बाँकी धेरै छ मैले भने दुई चारजना व्यक्ति पदमा पुग्ने बित्तिकै समग्र जनजाति अथवा समग्र समुदायको उत्थान हुन्छ भन्न खोजेँ मैले चाहिँ मैले त्यो भनेको छैन न त यत्र असन्तुष्ट सडकमा किन आउँथे अहिले संविधान नयाँ संविधान आएको छ तर पनि आदिवासी जनजातिको एउटा शेर्पा कम्युनिटीबाटै आई एम द फर्स्ट शेर्पा मात्र होइन हिमालयन कम्युनिटीमा नै अहिलेसम्म डिप्लोमेट्सहरू कोही सिफारिस भएको थिएन र म पहिलो हिमाली कम्युनिटी नै हो डिप्लोमेटिक सेक्टरमा चाहिँ सिफारिस भएको होइन त्यसले गर्दाखेरि हामी अहिले कहाँ छौँ भन्ने पनि मलाई लाग्छ होइन सो मैले देखाउन सक्नु मैले मेरो आफ्नो जिम्मेवारी आफ्नो चाहिँ क्षमता आफ्नो दक्षताले देखाउनु पर्ने एउटा पाटो छ र यो कुरा चाहिँ सबै हिमालयन कम्युनिटीको प्रतिनिधित्व मैले गर्छु भन्न खोजेको होइन म जस्तो धेरै कम्युनिटी साथीहरू धेरै चाहिँ उहरू अझै पनि आउने त्यो खालको चाहिँ बाटो त्यो खालको चाहिँ उहरू कुर्नु पर्यो हुनु पर्यो भन्ने कुराहरू छँदैछ होइन तर आफ्नो आफ्नो रोल हुन्छ जस्तै म अहिले डिप्लोमेटिक उसमा सेक्टरमा सिफारिस भएको छु भने हाम्रो साथीहरू अझै पनि ग्राउन्डमा आन्दोलनरत हुनुहुन्छ होइन उहाँहरू अझै पनि अधिकारको लागि माग उठाइरहनु भएको छ होइन त्यसले गर्दाखेरि यो परिवर्तन बिस्तारै आउँछ त्यो परिवर्तनलाई संस्थागत हुँदै हुन चाहिँ अलिकति टाइम लाग्छ भन्ने चाहिँ मलाई लागेको हो तपाईँ यो ठाउँमा यो स्थानमा आइपुगे पनि तपाईँको सहपाठीहरू तपाईँका चाहिँ गाउँघरका दिदीबहिनीहरू त त्यही ठाउँमा छन् त्यही अवस्थामा छन् उनीहरूको कुनै पनि अवस्था परिवर्तन दैनिकी परिवर्तन हुन सकेका छैन जीवन स्तरमा सुधार आउन सकेका छैन तपाईँ हिमाली जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ हिमाल पारिका देश भन्छौँ हामी त्यहाँको अवस्था त तपाईँलाई थाहा छ अहिले भर्खरै तपाईँले पत्र पत्रिका पढ्नुभयो होला त्यहाँ चाहिँ नुनको समस्या छ त्यहाँको चामलको समस्या छ एउटा पहिलो हिमाली तपाईँसँग मैले भन्दाखेरि मैले भन्न खोजेको तपाईँसँग दायित्व रहन्छ र त्यसकारण तपाईँको प्रयास हुनुपर्छ भन्न खोजेँ मैले अवश्य नै रहन्छ
होइन त्यो कम्युनिटी जुन हाम्रो कम्युनिटी जुन पछाडि पारिएको कम्युनिटी छ त्यो कम्युनिटीको भनौँ न अधिकारको लागि त्यो कम्युनिटीको चाहिँ डेभलपमेन्टको लागि शिक्षामा विकासमा होइन राज्यको सबैभन्दा ठुलो दायित्व हुन्छ त्यसको साथसाथै म एज अ एउटा चाहिँ देशको चाहिँ डिप्लोमेट्सको हिसाबले पनि मैले के गर्न सक्छु मैले त्यो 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 कुराहरूमा म कहिले पनि कम्प्रोमाइज गर्ने छैन भन्ने मलाई लाग्छ होइन र के हो भने विशेष गरेर अहिले नीति निर्माण गर्ने प्रक्रिया हुँदैछ र संविधान भर्खरै हामीले जारी गऱ्यौँ होइन नयाँ संविधान र नयाँ संविधानमा अझै पनि त्यहाँ धेरै कुराहरू चाहिँ भनौँ न संशोधन गर्नुपर्ने आवश्यकताहरू महसुस भएको छ जस्तै महिलाहरूकै हकमा पनि नागरिकताको विषय अझै पनि महिलाहरूलाई चित्त बुझेको छैन होइन महिलाको प्रतिनिधित्वको कुरालाई एकदमै राम्रो मानिएको छ त्यहाँनिर होइन महिलाहरूको एकदम राम्रो प्रतिनिधित्व भएको छ तर त्यो कुराहरूलाई अझै पनि फेरि संस्थागत गर्नको लागि फेरि पनि टाइम चाहिँ लाग्छ तर हामीले अहिलेको जुन संसदीय प्रक्रिया छ जति हामीले स्पिडली काम गऱ्यो त्यति हाम्रो चाहिँ भनौँ न कार्यान्वयनको तहमा हामी अगाडि जाने हो तर त्योमा पनि फेरि अहिले राजनीतिक डेडलकहरू अगाडि बढ्दै आइरहेको छ त्यसले गर्दाखेरि काम अगाडि बढ्नको लागि त्यही खालको पोजिटिभिटीबाट होइन एउटा चाहिँ सकारात्मक चाहिँ तरिकाले अगाडि बढ्न सक्यो भने राम्रो हुन्थ्यो तर हाम्रो राजनीतिक माहौल अलिक बेसी नकारात्मकलाई डिग गर्ने होइन त्यो खालको चाहिँ भएको हुनाले पनि अलिकति गाह्रो अप्ठ्यारो भएको हो भन्ने मलाई लाग्छ तपाईँ आफूलाई चाहिँ तपाईँ आफूले तपाईँ मैले किन अलिक बढी यसमा फोकस गरिरहेको छु भन्दाखेरि तपाईँ हिमाल पारीको देशबाट अथवा ती जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र सक्रिय राजनीतिमा पनि हुनुहुन्छ अहिले यो नयाँ संविधानमा त्यहाँका आवाजहरू समेटिएन भनेर असन्तुष्टिहरू आइरहेछन् होइन र त्यहाँका म तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस पनि हेर्छु म तपाईँको पनि त्यस्तै किसिमका अभिव्यक्ति आएका छन् यसरी हेर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ नयाँ संविधानले एउटा प्रतिनिधिको लागि मात्रै त्यो समुदायलाई समेटेको छ समग्र समेट्न सकेको छैन भन्दा म गलत हुन्छु विशेष गरेर अहिले जुन खालको नयाँ संविधान बनेको छ त्यो नयाँ संविधानमा अब पहिचानको इस्युजको कुराहरू पनि आइ नै रहेको छ पहिचानको इस्युजमा पनि हाम्रो पार्टीले अब फरक मत नै राखिसकेको अवस्था छ त्यसले गर्दाखेरि त्यसमा कुनै दायाँ बायाँ भएको छैन होइन हाम्रो पार्टीको दृष्टिकोण त्यो जिउको त्यो नै छ त्यसले गर्दाखेरि त्यहाँ अझै पनि सुधार्नुपर्ने ठाउँहरू छ र संविधानमा सबैको चाहिँ भावना कुराहरू अट्छ भन्ने पनि होइन रहेछ होइन केही कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने केही कुराहरू पछि थप्दै जाने त्यो गर्दै जानुपर्ने रहेछ र विशेष गरेर अहिले जुन भूकम्पबाट हाम्रो देश छ्या छ्या भयो त्यसपछि जुन खालको एउटा इकोनोमिक ब्लकेट भयो त्यसले हाम्रो देशलाई आज धेरै संसारकै सबैभन्दा गरिब देशको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्थामा मलाई लाग्छ हामी सम्पूर्ण नेपालीहरू अलिकति आफ्नो चाहिँ जाति आफ्नो समुदाय आफ्नो यो हरेक कुराहरूभन्दा देशको आर्थिक वृद्धिको लागि भए पनि हामीले केही कम्प्रोमाइज गर्ने केही कुरामा भए पनि हामीले चाहिँ अलिकति भए पनि सेन्सिबल हुने होइन त्यो चाहिँ अहिलेको चाहिँ राजनीतिक माहौलको चाहिँ आवश्यकता हो हामी आम नेपाली जनताको चाहिँ एउटा तपाईँले भन्नु खोज्नु भएको अहिले जुन किसिमको जातीय कुराहरू जातीय राजनीतिक कुरा उठिरहेछन् ती सोचहरूभन्दा अलि माथि उठेर पोलिटिक्स गर्नु पर्यो त्यो भन्न खोज्नुमा हो मैले त्यो भन्न खोजेको होइन अहिलेको आवश्यकता अहिलेको आवश्यकता के होइन हामी आर्थिक रूपमा चरम सङ्कटमा छौँ हाम्रो देश होइन आर्थिक रूपमा हामी यति चरम सङ्कटमा छौँ कि तपाईँले अहिले हामीले अहिले एउटा नेपालको इकोनोमिक एनालाइज गर्ने हो भने त्यो दर्दनाक दृश्य छ भूकम्पले अस्ति नै हामीलाई जुन क्षतविक्षत बनायो अब त्यसको परिदृश्य अबको तपाईँको नेक्स्ट इयर होइन अर्को वर्ष तपाईँले देख्नुहुन्छ त्यसले गर्दाखेरि बेरोजगारी गरिबी अशिक्षा होइन यी सम्पूर्ण कुराबाट गाँजिएको छ र त्यो माथि पनि अझ हाम्रो सबै युवा फोर्स जति विदेशिएको छ त्यसले गर्दाखेरि यी गम्भीर मोडबाट आज मेरो ठाउँमा मेरो गाउँमा होइन मेरो जग्गा छ जमिन छ तर बाँझो छ काम गर्ने मान्छे छैन कुनै युवा छैन होइन बुढापाकाको देश जस्तो भएको छ आज हाम्रो देश त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो एउटा सेन्सिबल मान्छेहरूले अहिले यतापट्टि अलिकति हाम्रो त्यो इस्यु छँदैछ नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनु पर्यो नेपालको हरेक क्षेत्रमा चाहिँ त्यो खालको चाहिँ एउटा राइट्सहरू इस्ट्याब्लिस गर्नु पर्यो कुनै न कुनै समुदाय चाहिँ म ऊभन्दा अगाडि म ऊभन्दा पछाडि उसको जात ठुलो मेरो जात सानो भन्ने फिलिङ हुनु हुँदैन भन्ने कुरामा हाम्रो कुनै मेरो कुनै भनौँ न अझै पनि मेरो त्यसमा चाहिँ अग्रिमेन्ट छ होइन त्यसमा मेरो कुनै ऊ छैन तर
अहिलेको इकोनोमिक अहिलेको देशको परिस्थितिलाई हेरेर हामीले अलिकति सेन्सिबल भएर जानुपर्छ कि भन्ने मेरो चाहिँ एउटा अनुरोध मात्रै हो होइन तपाईँ एउटा महिला नेत्री समेत भएको र यो महिला आन्दोलनमा सक्रिय भएको कारणले गर्दाखेरि मैले यो प्रसङ्ग जोडिरहेको छु र त्यो सँगसँगै अहिले तपाईँहरूकै जातिमा तपाईँहरूको संविधान जुन किसिमको महिलाहरूको अवस्था दयनीय छ जुन पीडादायी अवस्था छ त्यसको लागि चाहिँ नयाँ संविधानले ठाउँ दियो कि दिएन अझ जातिको कुरा छँदैछ दियो कि दिएन त्यो सँगसँगै अर्को मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ अहिले जुन किसिमको जातीय मुद्दा उठाइएको छ जातीय यो प्रदेश हुनुपर्छ जातीय नाम हुनुपर्छ भन्न उठाइएको छ यो चाहिँ तपाईँलाई कतिको चित्त बुझाएको छ जातीय भनेर कहाँ उठायो होला र मलाई त्यस्तो लाग्दैन पहिचान चाहियो भने चाहिँ उठाएछ कुरा होइन यो पहिचानको कुरा बुझ्न नसक्या हो जातीय भनेर चाहिँ मेरो जातको यो राज्य हुनु पर्यो भनेर चाहिँ आ छैन भन्ने मलाई लाग्छ तपाईँहरूको पार्टीले यो तामसालिङ हाम्रो पार्टीले राष्ट्रियताको आधारमा चाहिँ एउटा राज्य दिनु पर्यो भन्ने कुरा हाम्रो पार्टीको माग हो होइन राष्ट्र राष्ट्रियता भन्ने कुरा चाहिँ एउटा मात्रै भाषाको हुँदैन होइन यो देशमा बोलिने धेरै भाषाहरू छन् धेरै जातिहरू छन् होइन धेरै भाषिक समुदायहरू छन् होइन जसको आफ्नै किसिमको भौगोलिक ऐतिहासिक होइन ऐतिहासिक उहरू छन् त्यो परिस्थितिहरूलाई चाहिँ हेरेर होइन एउटा चाहिँ राज्य दिनु पर्यो भन्ने हाम्रो पार्टीको हिजो पनि थियो र आजमा पनि त्यसमा कुनै टसमस भएको छैन र हाम्रो पार्टी एउटा थर्ड पार्टीमा भइसकेपछि हामीले धेरै कुरामा नेगोसिएसन गर्नुपर्ने आवश्यकताहरू आएको हो भन्ने मलाई लाग्छ धेरै कुरामा चाहिँ भनौँ न कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा हाम्रो पार्टी पुगेको हो भन्ने मलाई लाग्छ र आज त्यही कम्प्रोमाइज चाहिँ हामीलाई भूकम्पले पनि गराएको छ होइन किनभने भूकम्प आइसकेपछि हाम्रो पार्टी अध्यक्षको जुन खालको चाहिँ एउटा संसदमै उहाँले बोल्नुभयो त्यो बोलेको कुरालाई भनौँ न सबै हामी सबैले सुनेकै छौँ र त्यसमा के भन्नुभएको थियो भने उहाँले जुन खालको अहिले परिदृश्य उहाँले एउटा अब कङ्ग्रेस एमालेको लिडरसिपले चाहिँ चार पाँचवटा जातिको नाममा राज्य दिएर नै कहीँ समस्याको समाधान हुन्छ झन् पो समस्या होइन त्यसमा अब त्यो भनेको जातिको नाममा राज्य दिएर समस्या हुन्छ हुँदैन त्यो त टेबलमा बसेर नेगोसिएट गर्ने कुरा हो त्यो भनेको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि एकदम पछाडि परेको छन् हाम्रो कम्युनिटीहरू अब उनीहरूलाई चाहिँ के गर्ने भन्ने कुरामा उनीहरूलाई एउटा चाहिँ पोलिटिकल एरियामा उनीहरू जुन पहिलादेखि उनीहरू बसि नै रहेका छन् होइन उनीहरू बसि नै रहेको छ उनीहरू चाहिँ त्यहाँनिर उनीहरूको आफ्नो हरेक किसिमको चाहिँ एक्टिभिटिज गरि नै रहेको छन् भन्ने उनीहरूलाई त्यो आफूलाई राज्यविहीनताको अवस्थामा किन पुर्याउने उनीहरूलाई त्यो ल यो तिम्रै हो यो गरी यो चाहिँ यो तिम्रै हो तिमीले नै बनाऊ यसलाई यो एरियालाई भनेर हामीले किन एउटा जिम्मेवारी नदिने किन चाहिँ नेपालको माथिदेखि तलसम्म हामी चाहिँ यो सबै चाहिँ एउटै हो मात्रै हो भन्ने हिसाबले भन्दा पनि होइन यो सबै युनिटीमा पनि यो डाइभर्सिटीमा यो युनिटी छ भन्ने हिसाबले त्यो कम्युनिटीलाई पनि राज्यविहीनताको अवस्थाबाट केही हदसम्म पनि राज्य छ है मेरो देश भनेको चाहिँ मेरो पनि हो राज्य भनेको म पनि हो भन्ने महसुस हामीले पनि किन नगराउने भन्ने हिसाबले हाम्रो पार्टीले त्यो खालको चाहिँ स्ट्राटेजी डेभलप गरे हो भन्ने मलाई लाग्छ त आफ्नो महत्त्वपूर्ण समय र व्यस्त समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच आज हामीले कुराकानी गऱ्यौँ लक्की शेर्पासँग उहाँ अस्ट्रेलियाको लागि राजदूतको लागि सिफारिस हुनुभएको छ त्यो सँगसँगै उहाँ एकीकृत नेकपा माओवादीकी नेत्री पनि हुनुहुन्छ र यो जनजाति महिला आन्दोलनमा सक्रिय पनि हुँदै आउनुभएको छ र त्यो सँगसँगै उहाँ यो कूटनीतिक क्षेत्रमा अलिक नजिक रहेर उहाँले अध्ययन पनि गर्दै आउनुभएको छ यिनै विषयवस्तुमा र यो पछिल्लो समय 21 देशमा भएको राजदूत नियुक्तिका प्रसङ्गलाई आज हामीले विषयवस्तु बनाएका थियौँ र आजको यो विषयवस्तु यति नै र कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु र भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने भाषाका साथ बिदा चाहन्छु नमस्ते